नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। आजको कार्यक्रममा हामी स्थानीय तह निर्वाचन, प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा लज्जास्पद पराजय भोगेपछि समीक्षाको चरणमा रहेको नेपाली कङ्ग्रेसमा देखिएको अलमलमा केन्द्रित रहनेछौँ। नेपाली कङ्ग्रेसको नेतृत्व तह र कार्यकर्ता पङ्क्ति अहिले हारको कारण खोतल्ने क्रममा रहेको छ। नेताहरू एक आपसमा दोष देखाउने, अर्कामा दोष थोपरेर आफू चोखो बन्ने अनि नेतृत्वमा पुग्ने प्रयत्न गरिराखेका छन्। नेपाली कङ्ग्रेसप्रति वैचारिक रूपमा निकटको सम्बन्ध राख्नेहरू भन्छन् यस्ता प्रवृत्ति पार्टीका लागि घातक हुने निश्चित छ, किनकि नेपाली कङ्ग्रेस पराजयका कुनै एउटा मात्रै कारण देखिएको छैन। सैद्धान्तिक विचलन, कमजोर एवं अध्यक्ष नेतृत्व, पार्टीका आदर्श छाडेर सत्ता केन्द्रित हुने प्रवृत्ति, अराजकता, अनुशासनहीनता लगायत थुप्रै कारण छन् र यसका लागि लामै खोज र अनुसन्धान जरुरी हुन्छ, किनकि नेपाली कङ्ग्रेस अहिले इतिहासमै सबैभन्दा कमजोर पोजिसनमा छ। पछिल्लो चुनावमा नेपाली कङ्ग्रेसले भोगेको लाजमर्दो पराजयको प्रमुख कारण पार्टी स्थापनाकालीन सिद्धान्तबाट विचलित हुनुलाई ठानिएको छ। नेपाली कङ्ग्रेसका पुराना सिद्धान्त निष्ठ नेताहरू भन्छन्, बिपी कोइरालाको निधनपछि राष्ट्रियता र प्रजातन्त्रको मूल्य, मान्यता र कार्यक्रममाथि पार्टीमा बिस्तारै विचलन आयो। विश्वेश्वर प्रसाद कोइरालाको राजनीतिक अडान, विचार र चिन्तनलाई क्रमशः परित्याग गर्नु र समाजवादलाई व्यावहारिक रूपमा लागू गर्न नसक्नुको एकमुष्ट परिणाम नेपाली कङ्ग्रेसले अहिले भोगिराखेको छ। पार्टीको स्थापनाकालीन सिद्धान्त र राजनीतिक अडानलाई छोड्दा पार्टीले आफ्नो आन्तरिक संगठनमा कहिल्यै बहस अथवा छलफल गर्न चाहेन। नेता विशेषको उग्र राजनीतिक महत्त्वाकांक्षा र सत्ता स्वार्थमा प्रजातान्त्रिक मूल्य, सिङ्गो देश र आफ्नै पार्टीको हित र भविष्यप्रति प्रवाह नगरी स्वेच्छाचारी ढङ्गले पार्टी नेतृत्व अघि बढ्यो भन्ने आरोप पार्टी नेतृत्वमाथि अहिले लागिराखेको छ। नेपाली कङ्ग्रेस हिन्दुत्व, मुलुकको भौगोलिक अवस्थिति अनुसारको शासन प्रणाली, राज संस्था सहितको प्रजातन्त्र जस्ता मूलभूत सिद्धान्तको पृष्ठभूमिमा उभिएको पुरानो राजनीतिक दल हो। तर यिनै मूलभूत मूल्य र मान्यतामा पछिल्लो समय पार्टीको केन्द्रीय समिति, महाधिवेशन वा महासमिति कतै पनि छलफल हुन सकेन। आम जनताको मत नबुझी कङ्ग्रेसले वैचारिक छलाङ मार्न खोज्यो। पार्टीका संस्थापक राजनेता विश्वेश्वर प्रसाद कोइरालाको राष्ट्रियता, प्रजातान्त्रिक संस्था, आर्थिक विकास र समाजवादी व्यवस्थाको विषयमा पार्टीको अडान यो बीचमा परिवर्तन भयो। बिपीका विचारलाई छाड्दा कङ्ग्रेस दुःखदायी अवस्थामा आइपुग्यो, जसको समीक्षा गर्न अहिले पनि पार्टी नेतृत्वलाई चौतर्फी दबाब परिराखेको छ। एउटा सशक्त र जिम्मेवार प्रतिपक्षको नाताले हामी जतिवटा मन्त्रालयहरू बन्छन् र हाम्रो नियमावली पनि बन्दैछ, प्रतिनिधि सभाको नियमावली बन्दैछ, त्यहाँ जति समितिहरू बन्छन् मन्त्रालयहरू हेर्ने, ती सबैमा केन्द्रित भएर हामी हाम्रो सांसदहरूलाई समूहवाइज जिम्मा लगाउँछौँ। एकजना त्यो समूहको संयोजक पनि होला, तिनले मन्त्रालयमा भएका गतिविधिहरूको नजिकबाट अध्ययन गर्छ र त्यो गलत कुराको सशक्त ढङ्गले प्रतिरोध गर्छ, विरोध गर्छ संसदमा, र ठिक के हो त भनेर पनि हामी आफ्नो योजना समेत पनि दिन्छौँ। विश्वेश्वर प्रसाद कोइरालाको राजनीतिक अडान र प्रजातान्त्रिक मूल्य मान्यता विपरीत कम्युनिस्टहरूसँग ज्यादा लहसिँदा कम्युनिस्ट शक्ति नेपालमा बलियो भएको कङ्ग्रेसभित्रको एउटा धारले अहिले आरोप लगाइराखेको छ। तर राजनीतिक यथार्थ के हो भने 15 सालको प्रथम संसदीय चुनावमा 109 सिटमा मुस्किलले 4 सिट जितेका कम्युनिस्ट शक्ति अहिले प्रदेशदेखि सङ्घीय संसदमा समेत 2/3 पोजिसनमा छन्। तर वैचारिक स्पष्टतामा आएको विचलनकै परिणाम 2048 सालको संसदीय निर्वाचनमा वामपन्थी शक्ति सशक्त प्रमुख प्रतिपक्षी दलको हैसियतमा उदाउँदा नेपाली कङ्ग्रेस तुलनात्मक रूपमा त्यति बेला नै कमजोर बनिसकेको थियो। त्यसपछिको 10 वर्षीय सशस्त्र युद्ध र लगत्तै दिल्लीमा भएको 12 बुँदे सहमतिमा पनि विश्वेश्वर प्रसाद कोइरालाका अनुयायीहरूले त्यसलाई गलत रूपमा अहिले व्याख्या गर्न थालेका छन्, स्वीकार्न थालेका छन्।
यो नेपाली कङ्ग्रेसले मुलुकको राष्ट्रियताका सन्दर्भमा विश्वेश्वर प्रसाद कोइरालाको विचार अनुसरण नगर्दाको परिणाम थियो। नेपाली कङ्ग्रेसका पुराना नेताहरू भन्छन् त्यस लगत्तैको 62-63 सालको जनआन्दोलनमा नेपाली कङ्ग्रेसले साना ठुला वाम विचारकलाई काखी झ्यापेर हतारोमा गणतान्त्रिक शक्ति बन्न खोज्दा पार्टी पुनः भर्खालोमा पर्यो। तत्कालीन राजा ज्ञानेन्द्र शाहको सक्रिय राजनीतिप्रतिको मोह र राजतन्त्र फालेर मुलुकमा पहिलो राष्ट्रपति बन्ने तत्कालीन कङ्ग्रेस सभापति गिरिजा प्रसाद कोइरालाको महत्त्वकांक्षाले पनि पार्टीमा नराम्रो वैचारिक दाग लाग्यो। गणतन्त्र आउनुमा ज्ञानेन्द्रको चाहिँ मूर्खता पनि हावी छ नालाय। देशमा कम्युनिस्टहरूले माओवादीको 10 वर्ष द्वन्द्वले अथवा एमाले कसैको कारणले देशमा गणतन्त्र आएको होइन, ज्ञानेन्द्रको चाहिँ नि मूर्खता होइन। सबै राजनीतिक शक्तिलाई एउटा किनारमा लगाएर हिजोको महेन्द्रको शैलीमा म चाहिँ सत्तामा पुग्छु भन्ने सोच, एउटा राजनीति उग्र राजनीति महत्त्वाकांक्षा, मेरा परम आदरणीय नेता क्रान्तिकारी नेता गिरिजा प्रसाद कोइरालाको राष्ट्रपति बन्ने मोह, यो दुईटा फ्युजन भएर गणतन्त्र आएको हो भनेपछि, अनि काङ्ग्रेसलाई फेरि मान्छेले धर्म पनि मान्ने, राजा पनि मान्ने, प्रजातन्त्र मान्ने, राष्ट्रियताको चुरो, एउटा मध्यमार्गी पार्टी सबै भनेर एउटा काङ्ग्रेस बन्यो हो नि, सबै विचारबाट ओतप्रोत भएर काङ्ग्रेस बनेको। यी सबै चिजबाट काङ्ग्रेस विचलित भएपछि जनता काङ्ग्रेसप्रति विचलित भए र त्यसका त्यसको प्रतिफल आज हामी भोगिरहेछौँ र देशमा कम्युनिस्टको दबदबा छ, प्रजातान्त्रिक शक्ति कमजोर भएको छ, काङ्ग्रेस कमजोर भएको छ। त्यसपछिको संविधान सभामा प्रजातान्त्रिक शक्ति झन्डै 2/3 उपस्थितिमा थिए, तर पनि दोस्रो संविधान सभामा बहुमत कम्युनिस्टको रह्यो। यो राष्ट्रिय राजनीतिमा नेपाली कङ्ग्रेस थप कमजोर बनिराखेको प्रमाण थियो। वाम गठबन्धन निर्माणपछि सम्पन्न संसदीय निर्वाचनमा कम्युनिस्ट शक्तिले झन्डै 2/3 सिट जित्नु र 7 प्रदेशमध्ये 6 प्रदेशमा वामपन्थी सरकार बन्ने अवस्था आउनु कङ्ग्रेसको नेतृत्व गणका लागि सामान्य बनिराखेको छ। यो सब कङ्ग्रेसको स्थापनाकालीन राजनीतिक सिद्धान्त र राजनीतिक लाइन अनि विश्वेश्वर प्रसाद कोइरालाको राजनीतिक अडान विपरीत नेपाली कङ्ग्रेस अनावश्यक क्रान्तिकारी बन्ने नाममा वामपन्थी भासमा फस्नुको परिणाम हो। नेपाली कङ्ग्रेसको जारी केन्द्रीय समितिको बैठकमा लिखित तथा मौखिक विचार राख्ने क्रममा बहुसङ्ख्यक सदस्यले तत्कालीन राजा ज्ञानेन्द्रको निरङ्कुश कदमको प्रतिशोधमा पार्टी नेतृत्व कम्युनिस्टहरूसँग नजिक पुग्दा सिङ्गो पार्टीको अभिशापका दिन सुरु भएकोसम्मका राजनीतिक घटनाक्रम स्मरण गरिराखेका छन्। माले मसाले अनि मण्डले भनेका सबै एउटै हुन् भन्ने क्रान्तिकारी भाषण गर्ने गिरिजा प्रसाद कोइरालाले गणतन्त्र नेपालको प्रथम राष्ट्रपति बन्ने सपना देख्नु नै राजतन्त्र विनाशको सूत्र बन्यो र कङ्ग्रेस वामपन्थी रुझानमा फस्यो नेताहरूले पेश गरेको लिखित सुझावमा उल्लेख छ। विश्वेश्वर प्रसाद कोइरालाको विचार र राजनीतिक अडानलाई परित्याग गरेर अगाडि बढेका कारण नेपालमा कम्युनिस्ट बलियो हुँदै गएको र अब नेपाली कङ्ग्रेसले लिएको गलत राजनीतिक लाइन र नीति फेर्नुपर्ने सुझाव पनि यो बीचमा सदस्यहरूबाट आइराखेको छ। उग्र वामपन्थी शक्तिका रूपमा स्थापित भएको माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने क्रममा अन्तरिम संसदमा नेकपा एमाले सरहको हैसियत दिएर पार्टी नेतृत्वले गल्ती गरेको आरोप पनि बैठकमा उठेको छ। पछिल्लो स्थानीय तह चुनावसम्म माओवादीलाई शान्ति प्रक्रियाका नाममा काँधमा बोकेर हिँडेको तथा संसदीय पद्धतिमा आउँदै गरेको प्रतिस्पर्धी दल नेकपा एमालेलाई कमजोर बनाउन अर्को कम्युनिस्टलाई पोसेको आरोप पनि नेतृत्वमाथि सदस्यहरूले लगाइरहेका छन्। पार्टी खस्किराखेको छवि विचार नै नगरी माओवादी अध्यक्ष प्रचण्डलाई सरकार सुम्पिनु, स्थानीय तहको चुनावमा कङ्ग्रेसका कार्यकर्ता र आम प्रजातन्त्रवादीलाई सिद्धान्तहीन ढङ्गले मतदानका लागि व्हिप जारी गर्नु कङ्ग्रेसलाई परेको क्षतिको अर्को कारण हो, जसमा आम प्रजातान्त्रिक विचारकमा अहिले चरम वितृष्णा जन्मिराखेको छ। नेपाली कङ्ग्रेस पछिल्लो चुनावको मुखमा संविधान सभाबाट जारी भएको संविधानका अन्तर्वस्तुलाई लिएर भारत सरकारले अन्तर्राष्ट्रिय कानूनको भावना विपरीत 5 महिनासम्म कठोर नाकाबन्दी लगाउँदा साँधेको मौनताको पनि अहिले परिणाम भोग्न बाध्य भएको छ।
सत्ता स्वार्थमा अल्झेको कमजोर नेतृत्वका कारण नेपाली कङ्ग्रेसले नाकाबन्दीलाई नाकाबन्दीसम्म भन्न नसकेको असन्तुष्टि अहिलेको बैठकमा सदस्यहरूले लिखित रूपमा पोखिराखेका छन्। यी सब आधारमा पार्टी नेतृत्वलाई तत्काल सुदृढ्नका लागि दबाव परेको छ, पार्टी सुदृढीकरण अभियान चलाउनका लागि दबाव परेको छ। हो, नेपाली कङ्ग्रेसलाई उसको सिद्धान्त, विचार र प्रजातन्त्रका लागि निर्वाह गरेको गौरवशाली भूमिका र नेताहरूको उच्च छविका कारण जनताले विश्वास गर्दै आएको इतिहास छ। तर आज त्यही पार्टी नाम मात्रको अवस्थाबाट गुज्रिराखेको छ। इतिहासको त्यो कङ्ग्रेसलाई पुनर्गठन गर्ने चारैतिरबाट यति बेला पार्टी नेतृत्वलाई दबाव पनि परेको छ। तर आजसम्म नेतृत्वमा न त्याग, न समर्पण अथवा न नैतिकता बोध नै भएको देखिन्छ। पार्टीमा आदर्शवादी उच्च नेताको अभाव खड्किराखेको छ। नीति, सिद्धान्त र आदर्शसँगै राष्ट्रियताप्रति दह्रो अडान राख्ने नेतृत्वको अभाव पनि देखिएको छ। हिजोको जस्तै प्रजातन्त्रको मूल्यमा कुनै सम्झौता नगर्ने उच्च राष्ट्रवादी अडान भएको बिपी कोइरालाको विचार अभियन्ता कङ्ग्रेसको एउटा पुस्ताले अहिले खोजिराखेको छ। तर के राजनीतिक समीकरण फेरिएको अहिलेको अवस्थामा नेपाली कङ्ग्रेस त्यसै गरी सचिएला त? थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी नेपाली कङ्ग्रेसको स्थापनाकालीन सिद्धान्त, विचार र पछिल्लो कालखण्डमा देखिएको विचलनको प्रश्न केलाइरहेका छौँ। जनताले नेपालको प्रजातान्त्रिक आन्दोलनको सूत्रधार विश्वेश्वर प्रसाद कोइरालाको मार्गचित्रमा हुर्किएको नेपाली कङ्ग्रेसलाई किन यसरी दण्डित गरे? राष्ट्रियतामाथिको कङ्ग्रेसको अटल एवं दिव्य अडान किन खुकुलो बन्न पुग्यो? प्रजातन्त्रको मूल्यमा नेपाली कङ्ग्रेसले नेतृत्व पटक पटक गर्यो, तर विभिन्न कालखण्डमा कम्युनिस्ट विचारकसँग उसले किन सम्झौता गर्यो? धर्म, राजतन्त्रको अपरिहार्यता, सङ्घीयता जस्ता गहन विषयमा नेपाली कङ्ग्रेस किन उग्र वामपन्थी विचारकको भासमा फस्यो? यसको मध्यमार्गी बाटो के हुन सक्थ्यो र अब त्यो बाटो भिराएका एजेन्डामा फेरि नेपाली कङ्ग्रेस फर्किने अवस्थामा छ कि छैन? यो आम विषयको बहस भनेको छ। काङ्ग्रेसले कोर्स करेक्सन गर्नुपर्ने पहिला वैचारिक धरातल विचार। हामी काङ्ग्रेस के भएर काङ्ग्रेस भएको? साँच्चीकै काङ्ग्रेस त विचारले, यसको आदर्शले काङ्ग्रेस भएको हो। अनि त्यसपछि निष्ठा, सदाचार, त्यसपछि आउँछ कार्यकर्ता पङ्क्तिमा। तर हामीले पछिल्लो क्रममा बिपी कोइरालाको निधनपछि हामीले हाम्रा फाउन्डिङ प्रिन्सिपलहरूमाथि सम्झौता गर्दै गयौँ। 46 सालको परिवर्तन पनि हामीले कम्युनिस्टहरूसँग मिलेर गऱ्यौँ। काङ्ग्रेसको लिडरसिपमा भयो, तर काङ्ग्रेसले कम्युनिस्ट वाम मोर्चासँग पनि सहकार्य गर्यो। र राजा ज्ञानेन्द्रको कदमका विरुद्ध पनि काङ्ग्रेसले एक्लै लड्ने सामर्थ्य राखेन, आँट गरेन, आफ्नो शक्तिलाई उसले चिन्न सकेन। त्यस कारणले त्यस बेला 7 दलको मोर्चा काङ्ग्रेसले आफ्नै अगुवाईमा बनायो। त्यो 7 दलमा मधेसवादी केन्द्रित दल एकाध बाहेक सबै वामपन्थी विचारकै पार्टी थिए। र हुँदाहुँदा त्यो हामीले माओवादीसँग पनि सहकार्य गऱ्यौँ, लोकतान्त्रिक आन्दोलन र शान्ति प्रक्रियाका नाममा। र त्यसले गर्दाखेरि पार्टीको एउटा सैद्धान्तिक पक्ष कमजोर हुन पुग्यो। र संविधान निर्माण गर्दै गर्दा पनि नेपाली कङ्ग्रेस पार्टीले मूलभूत मुद्दाहरूलाई जनताका बिचमा लगेर जसरी त्यसलाई पारख गर्नुपर्थ्यो, जनताकोबाट अनुमोदन गर्नुपर्थ्यो, त्यो भएन, हचुवाको भरमा गऱ्यौँ। चाहे त्यो संहिताको सवाल हो, चाहे त्यो गणतन्त्रको सवाल हो, चाहे धर्मनिरपेक्षताको सवाल हो, यी आम जनताको व्यापक चासोको विषय थियो। संविधानमा घाडघुरमा यसलाई हामीले एकोमोडेट गऱ्यौँ। र यी विभिन्न कारणले गर्दाखेरि काङ्ग्रेस चाहिँ कम्युनिस्टका मुद्दाहरूमा हामी ज्यादा लहसिन गयौँ।
र हाम्रो आफ्नो मौलिक चिन्तन र विचारबाट हामी डिट्र्याक्ट भयौँ। एउटा सैद्धान्तिक पक्षलाई मैले यतिमै भन्न चाहन्छु भने हामी सङ्गठनमा पनि हामी कमजोर भयौँ र त्यस पछाडि बिचमा भातृ संस्थाहरूको समयमा अधिवेशन गर्न नसक्ने, गुटबन्दी व्यापक चरम रूपमा हुने र त्यसको साथसाथै काङ्ग्रेसमा विगतमा स्वच्छ छवि भएका एकदम टावरिङ पर्सनालिटिजहरू थिए, जसले बिपी कोइराला, पछि पनि गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई र पछिल्लो कालसम्म पनि गिरिजाप्रसाद कोइराला, उहाँहरूको एउटा अभिव्यक्तिले मुलुकमा एउटा थ्रिलिङ ल्याउँथ्यो, मेची महाकाली एउटा सेन्सेसन ल्याउँथ्यो। अहिले नेताहरूमा त्यो उचाइ भएको, त्यो गरिमा भएको, त्यो ओज भएको, समग्रमा भन्दा उच्च छवि भएको नेता पनि काङ्ग्रेसमा खान अहिले कमी देखियो। यी सबै कारणले गर्दाखेरि र पछिल्लो क्रममा त हाम्रो पार्टी सभापतिले सरकारमा गएर र सरकारमा जानुभन्दा अगाडि माओवादीका अध्यक्षलाई प्रधानमन्त्री बनाउने कामदेखि लिएर उनलाई स्थानीय तहमा उनका छोरीलाई सहयोग गर्ने, जुन पार्टीकोमा जाने न विचार न चिन्तन न छलफल केही नभइकन अराजक तरिकाले स्वेच्छा स्वच्छचारी ढङ्गले काम गर्नुभयो, त्यसको साथसाथै सरकारमा बसेर पनि राजदूत प्रकरण, नियुक्ति प्रकरणदेखि त्यो त अझ प्रचण्डकी पालामा हो, त्यसपछि आइजिपी प्रकरण लगायत अनि हेरि न्यायालयमाथि हाम्रो सैद्धान्तिक आस्थाको विपरीत न्यायालयमाथिको जुन जुन महाअभियोग लगाउने न्यायाधीशमाथि, यी समग्रले गर्दाखेरि काङ्ग्रेस कमजोर हुन पुगेको हो र अहिलेको स्थानीय तहदेखि पछिल्ला दुईवटा प्रदेश सभा र प्रदेश सभा निर्वाचनमा काङ्ग्रेसले इतिहासकै सबभन्दा कमजोर स्थिति, तपाईँले अघि नै भनिसक्नु, लज्जास्पद पराजय नै हो, हामी भन्दै आएकै छौँ र यो स्थिति भएको छ। यसको पृष्ठभूमिमा निर्वाचन सम्पन्न भइसकेको, पछिल्लो निर्वाचन सम्पन्न भएपछि पनि बल्ल झन्डै चार महिनापछि काङ्ग्रेसको समीक्षा बैठक बसेको छ, केन्द्रीय समिति बैठक जारी छ, फेरि 7 गतेबाट बस्दैछ, बिचमा खुमारजीको दुःखद निधनपछि रोकिएको बैठक फेरि बस्दैछ। तर यस बिचमा जति पनि झन्डै ती 2/4 केन्द्रीय समितिका सदस्य एवं पदाधिकारीले आफ्नो अभिव्यक्ति दिइसक्नु भएको छ, त्यो अभिव्यक्तिमा समस्याहरू उठेका छन्। तर पार्टीलाई कसरी लैजाने, कुन दिशामा लैजाने, एकले अर्का आलोचना गर्ने र आफू चोखिने र अब आउँदो 14 महाधिवेशनमा पार्टीलाई कसरी कब्जा गर्ने भन्ने मनोविज्ञानबाट मात्र त्यहाँ अभिव्यक्तिहरू धेरै आइरहेका छन् र समग्रमा काङ्ग्रेसलाई कसरी नयाँ जीवन प्रदान गर्ने, पार्टीले के कुरामा कमजोरी भयो त्यो कुराहरूलाई आत्मालोचना गर्न अहिलेसम्म कोही तत्पर भएको छैन। अरूलाई दोष दिएर मात्र भएन, समग्रमा जबसम्म हामीले आफ्नो चाहिने कमजोरीलाई यथार्थमा हामीले पहिल्याउन सक्दैनौँ, मबाट के भुल भयो भन्ने कुराको चाहिँ नि हामीले निरूपण नगरेसम्म सुधारको प्रारम्भ त हुँदै हुँदैन। अहिलेसम्म मैले यो काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकको जुन ढङ्गले अगाडि बढिरहेको छ त्यसलाई विचार गरेर हेर्दा काङ्ग्रेस चाहिँ नि सुधारको बाटोमा अग्रसर भइरहेको देखिँदैन। यो काङ्ग्रेसको मौजुदा केन्द्रीय कार्य समिति मलाई लाग्छ यथार्थ ढङ्गले काङ्ग्रेस पराजयको समीक्षा गरेर नयाँ बाटो पहिल्याउँछ भन्ने मलाई विश्वास अहिलेसम्म मैले लिन सकेको छैन। तर त्यसको साथसाथै छिटै महासमितिको बैठक गर्ने भनिएको छ, जेठ असारसम्म महासमिति बैठक बोलाइएला भन्ने मेरो अनुमान हो, किन प्रत्येक एक वर्षमा गर्नुपर्ने महासमिति बैठक 2 वर्ष भइसकेको भएको छैन। त्यो महासमितिको बैठकमा पनि कर्मकाण्डी शैलीमै हुन्छ र केही गर्नै पर्ने विधान संशोधन छ, जो अहिलेको चाहिँ नयाँ संविधानले व्यवस्था गरे अनुसारको संरचनाको आधारमा पार्टी सङ्गठनलाई चाहिँ रूपान्तरण गर्नुपर्ने लगायतका केही विषयमा संविधान परिमार्जन र संशोधन होला। त्योभन्दा बाहेक यो केन्द्रीय कार्य समितिले असफल जुन निर्वाचन पराजय काङ्ग्रेसको आजको यो हविगत किन भयो भन्ने विषयमा यो काङ्ग्रेस केन्द्रीय कार्य समितिले समीक्षा गर्न नसकेको अवस्थामा महासमिति बैठकबाट पनि त्यो मैले अपेक्षा गरेको छैन, त्यो कर्मकाण्डी शैलीमै हुन्छ। आउँदो 14 महाधिवेशनले एउटा सबल नेतृत्व स्थापित गर्न सक्यो भने अनि मात्रै हामी आशावादी हुन सक्छौँ। अहिलेको खालि हामीले प्रतिपक्षलाई आलोचना आक्रमण गरेर मात्रै भएन कि पहिला काङ्ग्रेस आफै सुध्रिनु जरुरी छ, सुध्रिनलाई पहिला काङ्ग्रेसले आफ्नो आन्तरिक जीवनमा भएका कमी कमजोरीलाई इमान्दारीपूर्वक केलाउन जरुरी छ। नेपाली कङ्ग्रेसप्रति रहेको नेपाली जनताको विश्वास तथा समर्थन कमजोर हुनुको कारण केलाउन अहिले नेतृत्वमाथि दबाव छ। सिद्धान्त, आदर्श, नीति, प्रजातान्त्रिक राजनीतिक संस्कार र व्यवहारको अभाव नेपाली कङ्ग्रेसभित्र खड्किएको छ। पछिल्लो प्रजातान्त्रिक आन्दोलन, शान्ति प्रक्रिया, संविधान निर्माणका क्रममा निर्वाह गरेको नेतृत्वदायी भूमिकापछि पनि नेपाली कङ्ग्रेसको योगदान ओझेलमा परेको छ।
किनकि ऊ कम्युनिस्ट पार्टीहरूसँग क्रान्तिकारी हुने होडमा उत्रिँदा स्थापनाकालीन मौलिक सिद्धान्त मान्यता आदर्श अनि विश्वेश्वर प्रसाद कोइरालाको राजनीतिक अडान र विचारबाटै विचलित बनेको अवस्था छ। 2048 सालको पहिलो संसदीय निर्वाचनमा तत्कालीन पार्टी सभापति कृष्णप्रसाद भट्टराईले पराजय भोगेसँगै पार्टीभित्र पसेको अराजकता र कुसंस्कारबाट पार्टी नेतृत्व अब पनि छाँटिएन भने अन्तर्घात अनुशासनहीनता र अराजकता कहिल्यै पनि निको नहुने अवस्थामा पुग्नेछ। मानवजन्य कमजोरी सामान्य लाग्न सक्छन्, तर कङ्ग्रेस पार्टी अहिले राजनीतिक स्वार्थ प्रेरित कमजोरीबाट खोक्रो बनेको छ। यसमा 13 महाधिवेशनबाट पार्टीको नेतृत्वमा पुगेका सभापति शेरबहादुर देउवा बढी जिम्मेवार देखिएलान्, तर लोक हँसाउने यो काममा पुरै नेपाली कङ्ग्रेसको पार्टी पङ्क्ति जिम्मेवार छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। यस कार्यक्रमका प्रायोजक विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।